हरि श्रीमत् चंदन चर्चितो ज्वलबपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरल मद जल निवहं भ्रमर कुलानिक सेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपात्वमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये ततो जय मुदीरये ततो जय मुदीरये। अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरुपतित पावन सच्चिदानंद घन वृंदावन बिहारी ब्रजनंदन नंदन त्रिलोकीनाथ उन्हें भगवान श्री कृष्ण चंद्र को साक्षात वाणीमय मूर्ति
श्री बृहन नारदीय पुराणबाट उद्धृत गरिएको पुरुषोत्तम मास महात्म्य। यो युट्युबको माध्यमद्वारा, सामाजिक सञ्जालको माध्यमद्वारा मेरा साथमा जोडिनुहुने सम्पूर्ण सज्जनवृन्द, भक्तवृन्द सबैमा म पुरुषोत्तम गजुरेल यहाँका हृदयमा रहनुहुने उनी परब्रह्म परमात्माका चरणकमलमा नमन गर्दै पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गलाई प्रस्तुत गर्न गइरहेको छु। योभन्दा अगाडिको प्रसङ्गमा हामीले श्रवण गर्यौं 19औं अध्यायसम्मको प्रसङ्गलाई, 19औं अध्यायसम्मका कथाहरूलाई श्रवण गर्यौं भने याभन्दा उपरान्त अब 20औं अध्यायमा कस्ता किसिमका कथाहरू रहेका छन्, यी सम्पूर्ण प्रसङ्ग हामी श्रवण गर्नेछौँ र 19औं अध्यायको कथा प्रसङ्गको सम्बन्धलाई थोरै जोड्दै त्यसको सार संक्षेपलाई हामी बुझ्दै 20औं अध्यायको कथालाई आरम्भ गर्न लागिरहेका छौँ। सज्जनवृन्द, दृढधनुवा नाम गरेका राजाको पूर्वजन्मको वृत्तान्त श्रवण गराइसकेपछि सुदेव नाम गरेका ब्राह्मण थिए। अनि जब दृढधनुवा राजालाई जङ्गलमा एउटा सुगाले बोध गरायो, त्यो सुगा अरू कोही होइन, तिनै सुदेव नाम गरेका ब्राह्मणका पुत्र जसको नाम सुखदेव थियो। त्यही सुखदेव नै स्वयं आएर आफ्ना पिताजीको कल्याण होस् भनेर ज्ञान उपदेश गर्ने काम गरेका छन्। यसरी ती सुदेवले आफ्नो पुत्रलाई प्राप्त गरेका कारणले गर्दा अति प्रसन्न भएर त्यो समय जुन पुण्य थियो, पुरुषोत्तम मासको जुन व्रत थियो, कथा थियो, उपवास आदि थिए, जसद्वारा जुन पुण्यद्वारा परिपूर्ण भएका, जुन पुण्यद्वारा योग्य किसिमका भएका त्यस्ता महाराज दृढधनुवा अर्को जन्ममा गएर तिनी सुदेव अर्को जन्ममा गएर दृढधनुवाका नाममा आए र दृढधनुवालाई यो शङ्का थियो कि मेरो कुन पुण्यका कारणले गर्दा मैले यत्रो वैभव प्राप्त गरेँ भन्ने शङ्का थियो। त्यो शङ्काको निवारण भयो। त्यस पछाडि गएर वाल्मीकि ऋषि त्यहाँबाट प्रस्थान गर्न खोज्दै हुनुहुन्छ अनि दृढधनुवाले फेरि केही जान्ने इच्छाले, केही बुझ्ने इच्छाले प्रश्न गर्न थाल्नु भएको छ कि शुद्धजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, यस्तो प्रकारले दृढधनुवाको पूर्वजन्मको वृत्तान्त नारायणको मुखबाट सुनेर आफ्नो मन नअघाएका, हेर्नुस्, अरू सबै कुराबाट मन अघाउन सक्दछ तर भगवानको भक्तिबाट, भगवानका कथाहरूबाट कहिले पनि मन अघाउँदैनन्। यदि कोही व्यक्ति भक्त छ भने, जसमा भक्ति छैन, आर्द्रता छैन, प्रेम छैन, प्रेम बिनाको मान्छे त मानिलिउँ त्यो त एक प्रकारको मुर्दा समानै हुने गर्दछ। जसमा झुकाउ छैन, झुक्यो भने त्यसको सान हुन्छ, परमात्माले पनि उसको गुणगान गाउनुहुन्छ। तर जो व्यक्ति झुक्दैन त्यो व्यक्तिको कसैले पनि गुणगान गाउँदैन। झुके तो शान है, अकड़ना मुर्दे की पहचान है। झुक्यो भने त्यो व्यक्तिको शान हुन्छ यो संसारमा, तर अकडो भयो भने त्यो मुर्दा समान हुन्छ। सज्जन, झुक्नु पर्यो। जो झुक्नेवाला छ, परमात्माको प्रेममा रत छ, मग्न छ, त्यस्ता किसिमका व्यक्तिलाई भगवानका कथा भनेपछि अझै सुनु सुनु जस्तो इच्छा हुन्छ, इच्छा अझै बढेर जान्छ। तसर्थ नारद मुनिले पनि यहाँ प्रश्न गर्दै भन्नुभयो कि महाराज, अब मलाई यो इच्छा छ कि मुनिहरूमा श्रेष्ठ वाल्मीकिलाई महाराज दृढधनुवाले के भन्नुभयो, यो कुरो मलाई कृपा गरेर विस्तारपूर्वक वर्णन गरिदिनुहोस्, म जान्न चाहन्छु हजुरका मुखारविन्दबाट भनेर यसरी प्रश्न गर्नुभएको छ। अनि नारायणले भन्नुभयो, हे मुनिहरूमा श्रेष्ठ, तपाईँ अति बुद्धिमान हुनुहुन्छ। वाल्मीकिलाई विनयपूर्वक दृढधनुवा राजाले यो कुरो भनेर, हे नारद, अब म त्यो कुरो भन्दैछु। के भने त दृढधनुवाले भन्नुभएको छ कि हे मुनि,
मुक्ति चाहनेहरूले यो पुरुषोत्तम महिनामा कसरी उपासना गर्नुपर्दछ, पुरुषोत्तम महिनाको उपासना कस्तो प्रकारले गर्नुपर्दछ, कस्तो पूजा गर्नाले कसको पूजा गर्नुपर्दछ, विशेष गरेर के दान गर्नुपर्दछ, यसको विधि के हो, यो सबै कुरो म जान्न चाहन्छु। लोकको कल्याणका लागि भए तापनि मलाई कृपा गरेर हजुरले बताइदिनुहोस्, म यो इच्छा राख्दछु। तपाई जस्ता सज्जनहरू सबै लोकको कल्याणका लागि नै पृथ्वीमा विचरण गर्ने गर्दछन्। यो पुरुषोत्तम महिनामा साक्षात आफू स्वयं, यो पुरुषोत्तम महिना भनेको के हो? साक्षात परब्रह्म परमात्मा भगवान श्री कृष्ण नै हो। त्यसमा दान पुण्य आदि गरेमा ठुलो पुण्य प्राप्त हुने कुरो मैले तपाईका मुखबाट सुनिसकेको छु। दान पुण्य आदि गर्नाले, दान गर्नाले, धर्म गर्नाले ठुलो पुण्य हुन्छ, पुण्य रूपी पुञ्ज बढेर जान्छ। मैले सुनेको छु पूर्व जन्ममा सुदेव नामको श्रेष्ठ ब्राह्मण हुँदा मैले बौरिएका छोरालाई देखेर विधिपूर्वक अधिक मासलाई सेवेको थिएँ। हे ब्राह्मण, पुत्र शोकले बेहोस भएर पटक्कै खाँदै नखाइरहेको मैले थाहै नपाइकन पुरुषोत्तम महिना त्यसै बितेर गएछ, जसद्वारा मलाई यो प्रत्यक्ष भयो कि पुरुषोत्तम महिनाका बेलामा जानेर होस् चाहे नजानिकन होस्, जुनसुकै अवस्थामा भए तापनि परमात्माको नाम लिएको छ, पुरुषोत्तमको सेवा गरेको छ भने त्यो फलवती हुने गर्दछ, फल प्रदान गर्नेवाला हुने गर्दछ। त्यसै कारणले गर्दा महाराज, तपस्या नै जसको धन छ, यस्ता हजुर यो जन्ममा मैले त्यो सबै कुरो बिर्सेँ। त्यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान फेरि मलाई विस्तारपूर्वक बताइदिनुहोस्। सज्जन, के छ भने यदि हामीले पनि पूर्वजन्मका सम्पूर्ण कुरो हामीलाई याद हुन्थ्यो भने त सबै गडबड भएर जान्थ्यो नि, होइन र? सम्पूर्ण कुरो बिग्रेर जान्थ्यो, सबै नष्ट भएर जान्थ्यो। आफ्ना आफन्तहरू मानिलिनुहोस्, आफ्नी आमा चाहिँ अर्को जन्ममा गएर पत्नीका रूपमा आइदिनु भयो भने के गर्ने? यदि पत्नी माताका रूपमा आइदिन् भने के गर्ने? बडा अप्ठ्यारो हुन्छ। त्यसै कारणले गर्दा परमात्माले यस्तो विधान बनाइदिनु भएको छ, यस्तो सिस्टममा राखिदिनु भएको छ परमात्माले कि हामीलाई पूर्व जन्मको कुनै पनि कुरो याद हुँदैन। बडा राम्रो गर्नुभएको छ। र आज यी दृढधनमा राजा पनि भन्दै हुनुहुन्छ कि मलाई पूर्व जन्मको केही पनि याद छैन, पूर्व जन्ममा मैले कसरी पुरुषोत्तमको सेवा गरेको छु मैले जान्न सकिनँ भनेपछि वाल्मीकिले भन्न थाल्नुभयो कि सबैभन्दा पहिले पुरुषोत्तमको सेवक ब्रह्म मुहूर्तमा उठेर परब्रह्मको ध्यान गर्ने काम गरोस्, जो पुरुषोत्तमको सेवक छ। अनि त्यो व्यक्तिले शौच आदि कर्म गर्नुपर्दछ। शौच आदि कर्म गर्न जाँदाखेरि नैऋत्य कुनातिर जाने। आफूले जनै लगाउने गरेका व्यक्तिहरूले कानमा दाहिनेपट्टि कानमा जनै राख्नु पर्दछ। दाहिनेपट्टि कानमा जनै राख्नुका पछाडि केही नियमहरू छन्, यसको वैज्ञानिक कारणहरू रहेको छ। किन दाहिनेपट्टि कानमा जनै राख्ने? त कारण के हो त दाहिनेपट्टि कानमा जनै राख्नुका पछाडि भन्दा हामी शौच गर्न जाँदाखेरि पिसाबको माध्यमद्वारा हाम्रो शरीरबाट शक्ति ह्रास भएर नजाओस्, शक्ति पतन भएर नजाओस् भन्नका लागि एक प्रकारको नसो आएर यहाँ बसेको हुन्छ। एक प्रकारको यहाँ त्यो नसाका कारणले गर्दाखेरि जनैले मजाले बाँधिसकेपछि त्यसलाई त्यो नसो दबिन्छ, जसद्वारा धातु पतनबाट हामी बच्छौँ भन्नका लागि जनै दाहिने कानमा राखेर मात्र हामीले लघु शङ्का तथा दीर्घ शङ्काका लागि प्रस्थान गर्नुपर्दछ। त्यस पछाडि गएर आफूले दिशा पिसाब गर्नु। दिशा पिसाब गरेका बेलामा पनि कसो गर्नु पर्यो? आफ्ना मुखमा केही रुमालहरू लगाउने, नाकमा रुमालहरू लगाउने। दिशा पिसाब गरेका बेलामा बोल्नु हुँदैन, बोल्ने काम कदापि गर्नु हुँदैन। यस पछाडि गएर आजकल त साबुनले धुने चलन छ। हातहरू शौच गरिसकेपछि साबुन आदिद्वारा हात धुने चलन छ। तर यहाँ के बताइएको छ भने कि गृहस्थी व्यक्तिले बायाँ हातमा 3 पल्ट अनि दुवै हातमा 10 पल्ट गरेर दुवै गोडामा 14 पल्ट
माटो लगाउनु पर्दछ र गृहस्थीको शौच यसरी बताइएको छ। यस्तो प्रकारले शौच गरिसकेर माटो र पानीले हात गोडा आदि धुने, तीर्थको जलमा शौच गर्न हुँदैन, दिशा पिसाब आदि गर्न हुँदैन र त्यहाँ गएर दिशा पिसाब आदि पखाल्ने काम पनि गर्नु हुँदैन। तीर्थको जल छ भने त्यहाँबाट उगाएर अलिकति बाहिरपट्टि गएर मात्र दिशा पिसाब पखाल्ने काम गर्नुपर्दछ। डाइरेक्ट गएर तीर्थका जलमा अथवा नदीहरूमा दिशा पिसाब पखाल्ने काम कहिले पनि गर्नु हुँदैन। पानी नझिकिकन गर्नु हुँदैन। त्यो तीर्थलाई हामीले अपवित्र बनाउने काम कदापि गर्नु हुँदैन। हेर्नुहोस् वैज्ञानिकता कति छ। आजकल हाम्रा गाउँका नगरका सहरका जति पनि ढल निकासहरू गरिन्छ तिनी नदीहरूमा लगेर प्रविष्ट गराइन्छ, जसद्वारा हाम्रा नदीहरू प्रदूषित हुँदै जाँदैछन्। विविध प्रकारका केमिकलहरू भए, ढलहरू भए, यिनीहरूद्वारा नदी प्रदूषित हुँदै जाँदैछन्, जसद्वारा हामी विविध प्रकारका रोगद्वारा ग्रसित हुँदैछौँ। वातावरण प्रदूषित हुँदैछ, कहिले अतिवृष्टि हुने, कहिले अनावृष्टि हुने, विविध प्रकारका रोगद्वारा ग्रसित हुँदै जानु। यही हो कारण। हाम्रो शास्त्रले त पहिलेदेखि नै बतायो कि बाहिर खुल्ला स्थानमा कहिले पनि दिशा पिसाब आदि कर्म नगर्नु। त्यसका लागि विशेष प्रकारको स्थान बनाएर त्यस्तो स्थानमा मात्र गर्नु पर्दछ। जो कोही व्यक्तिले बताइएको छ कि खुल्ला स्थानमा यसरी गर्दछ भने त्यो नरक समान बनाइदिन्छ, उसले त्यो नरक समान हुने गर्दछ। यस्तो प्रकारले नम्र भएर केही व्यक्तिले यी सम्पूर्ण कर्महरूलाई गर्नुपर्दछ। त्यस पछाडि गएर त्यो व्यक्तिले शौच गरिसकेपछि 12 चोटि कुल्ला गर्नुपर्दछ अथवा 16 चोटि कुल्ला गर्नुपर्दछ। यसरी यदि लघुशंका मात्रै गएको छ भने पनि गृहस्थीले 8 या 4 पल्ट कुल्ला अवश्य गर्नुपर्दछ। मात्रै लघुशंका गएको छ, पिसाबका लागि मात्रै गएको छ भने पनि उसले 4 अथवा 8 पल्ट उसले कुल्ला गर्ने काम अवश्य गर्नुपर्दछ। अनि उठेर दुवै आँखा पखालेर दत्तिवन आदि लिने। आयुर्बलम यशो वर्चः प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वं नो देहि वनस्पते। आयु बल कीर्ति तेज प्रजा पशु धन ब्रह्म ज्ञान बुद्धि हामीलाई दिनुहोस् भनेर यसरी वनस्पतिले आफूले भन्ने र मन्त्र पढेर दत्तिवन आदि लिएर आउने। दत्तिवन अपमार्ग या बयरको काष्ठको होस्, 12 अंगुल लामो, न मकाएको हुनु भएन, कुहिएको हुनु भएन, अम्लो जत्रो मोटो किसिमको होस् र टुप्पोमा कुची बनाइएको हुनु पर्दछ। टुप्पोबाट चाहिँ कुची बनाउने। र के बताइएको छ भने आइतबारका दिन दत्तिवन लाउन निषेध गरिएको छ। त्यो दिन 12 पल्ट राम्रो प्रकारले कुल्ला गरेर मुख सफा गर्नु। त्यस पछाडि आचमन गरेर राम्रोसँग मली उसले के गर्नु पर्दछ? प्रातः स्नान गर्नु पर्दछ। शरीरलाई मली प्रातः स्नान गर्ने। स्नान गरिसकेपछि तत्काल तीर्थ देवता आदिलाई तर्पण दिनु। सज्जन, अहिले हाम्रो समाजमा कस्तो भएको छ भने एक दिन श्राद्ध गर्नु छ, एक दिन तर्पण गर्नु छ भने पनि हामीलाई बडा गाह्रो परिरहेको छ, बडा अप्ठ्यारो परिरहेको छ। तर दैनिकी तर्पणको विधान बताइएको छ, नित्य तर्पणको विधान बताइएको छ। नित्य तर्पण गर्नु पर्दछ। मात्र यो पुरुषोत्तम मासका व्रतका बेलामा मात्रै होइन, पुरुषोत्तम मास भित्र मात्रै होइन, अरू बेलामा पनि नित्य तर्पणको विधान वर्णन गरिएको छ। वर्षका स्नान गर्दाखेरि हामीले समुद्रमा मिल्ने जुन नदीहरू छन् ती नदीमा स्नान गर्न अति उत्तम मानिएको छ। अब त्यस्तै प्रकारले वापी, कुवा अनि साना पोखरी आदि भए यिनीहरूमा नुहाउनु भनेर यो विद्वानहरूले यसलाई चाहिँ मध्यम मानेका छन्। गृहस्थीहरूका लागि घरमै नुहाउनुलाई सामान्य स्नान भनेर बताइएको छ। नुहाइसकेपछि शुद्ध र सेतो लुगा लगाएर जान्ने व्यक्तिले उत्तरीय रुमाल दुपट्टा आदि ओढ्नु पर्दछ। जो ब्राह्मण छन् भने उनीहरूले माथिबाट उपरी वस्त्र पनि आफूले ओढ्ने काम गर्नु पर्दछ। पवित्र ठाउँमा पूर्वमुख वा उत्तरमुख भएर शिखा बन्धन गरेर हातलाई घुँडा सँगै पार्नु पर्दछ। अनि पवित्र
हातमा लगाएर आचमन गर्ने, स्वरूप पाएर आचमन गर्ने कारण हेर्नुहोस्, पवित्र हामी अपवित्र हुँदैन भनेर भन्छौँ। पवित्र अपवित्र हुँदैन, त्यो पवित्र लगाइएको हुन्छ आफ्नो अनामिका अङ्गुष्ठमा, पवित्र कुशको बनाइएको पवित्र हुन्छ, त्यो आचमन गर्दाखेरि अपवित्र हुँदैन। तर भोजन गर्न लाग्यो भने त्यो अपवित्र हुन जान्छ। भोजन गरेका बेलामा त्यो पवित्र लगाएर कहिले पनि भोजन गर्नु हुँदैन, त्यो पवित्र फ्याँकिदिनु पर्ने स्थिति आउन सक्छ। यसरी आचमन गरिसकेपछि गोपी चन्दनले टीका लगाउने, त्यो टीका ऊर्ध्वपुण्ड, तल साँगुरिएको, माथि फुकेको, सोझो राम्रो लोरोको आकारको अर्थात् माथिल्लापट्टि मोटाइएको र तलतिर पातलिएको बनोस्। ऊर्ध्वपुण्ड जे लाए पनि बीचमा खाली ठाउँ छोड्नु पर्दछ। ऊर्ध्वपुण्डमा लक्ष्मीका साथ स्वयं श्री हरि भगवान बस्ने काम गर्नुहुन्छ। त्रिपुण्डमा चाहिँ उमाका साथ सधैँभरि साक्षात् शिवजी नै बस्नुहुन्छ। त्रिपुण्ड र ऊर्ध्वपुण्डको विधान अलग अलग हिसाबले बताइएको छ। सेतो टीकाले ज्ञान बढ्छ भनेर बताइएको छ। रातो टीकाले मनुष्यलाई बसमा पार्न सकिन्छ। पहेँलो टीका लगाउनाले सारा ऐश्वर्य प्राप्त हुन सक्दछ। अरू रङको टीका लगाउन बिल्कुल त्यागिदिनु पर्दछ। आजकल हामी देख्ने गर्दछौँ सेतोसम्म त ठिकै छ, रातोसम्म त ठिकै छ, पहेँलोसम्म त ठिकै छ, तर अन्य विविध प्रकारका टीकाहरू पनि लगाएको हामीले देख्ने गरेका छौँ। कसैले नीलो टीका लगाएर हिँड्ने गर्दछ, कसैले हरियो लगाएका हुन्छन्। आजकल मेचिङको जमाना आएको छ। विविध प्रकारका मेचिङका साथमा टीकाहरू लगाउँछन्। त्यति मात्रै हो र? आमाहरूले लगाउने आजकल लालीको पनि त मेचिङको सिस्टम आएको रहेछ। सज्जन, यस्तो प्रकारले टीका लगाउने र जुन परब्रह्म परमात्माले बोक्ने गरेका आयुधहरू छन्, शङ्ख चक्र गदा पद्म आदि छन्, यी चिन्हहरूद्वारा आफ्ना शरीरमा पनि लगाउने काम गर्नुपर्दछ। यसरी चिन्हद्वारा चिन्हित हुनुपर्दछ। त्यो मान्छे भगवत स्वरूप बनेर जान्छ। यसरी चिन्हद्वारा चिन्हित भएको छ भने त्यो व्यक्ति भगवत स्वरूप बनेर जान्छ। जुन मान्छेको शरीरमा नारायणका हतियार शङ्खचक्र गदा पद्मले त्यो व्यक्ति चिन्हित रहन्छ भने करोडौं पाप गरेको भए तापनि त्यसलाई यमराजले केही पनि गर्न सक्दैनन्। यस पछाडि प्राणायाम गरेर सन्ध्या पूजा पाठ आदि गर्नु, बिहानको सन्ध्या बिहानैदेखि नै रातिनदेखि गर्ने काम गर्नुपर्छ। जबसम्म तारा देखिन्छन् आकाशमण्डलमा तबसम्म सन्ध्या विधिपूर्वक जप्ने काम गर्नुपर्दछ। हातमा माला लिएर जपी नै रहने काम गर्नुपर्दछ। त्यस पछाडि सूर्य नदेखिउन्जेलसम्म जप गर्दै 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 जाने र सूर्यलाई झुल्किँदै गरेका सूर्यलाई उठेर आफूले उपस्थापन गर्ने। यसरी यस्तो प्रकारले उपस्थापन गर्नुपर्दछ भगवान सूर्यलाई। अनि बेलुका चाहिँ आफ्ना दुवै पाउ भुइँमा सुताएर लम्पसार परेर दण्डवत प्रणाम गर्ने। यी सम्पूर्ण कर्म गरिसकेपछि आफूले फेरि सबै कर्म परब्रह्म परमात्मालाई अर्पण गरिदिनु पर्यो। यस्या स्मृत्या चना मोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनम सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम। हे प्रभु, मैले गरेका जे जति कर्महरू छन् हजुरलाई स्मरण गर्नाले यदि न्यून छन् भने पनि त्यसलाई परिपूर्ण बनाइदिनुस्, सम्पूर्ण त्यसलाई पूर्ण बनाइदिने काम गर्नुस् भनेर यसरी यो दिनको पहिलो भागमा गरिने कृत्यको बारेमा बताइयो। यस्तै प्रकारले नित्य क्रिया गरिसकेपछि अनि भगवान श्री हरिको पूजा गर्न थाल्नु पर्दछ। त्यसमा सबैभन्दा पहिले गाईको गोबरले लिपेको शुद्ध ठाउँमा नचाहिँदो नबोलेर पवित्रता रहेर पूजा नसकिउन्जेलसम्म नउठ्ने गरी पूर्व फर्केर बस्नु पर्दछ। गाईको गोबरले गोलो वा चौकोने वेदी बनाउनु। व्रतको सिद्धिका लागि वेदी माथि पिठोले अष्टदल कमल बनाउनु पर्दछ। सुनको या चाँदीको या तामाको अथवा माटैको भए पनि बलियो, नयाँ, चोटपटक नलागेको,
नरसाउने शुद्ध कलश त्यस वेदीमाथि राख्नु पर्दछ। मूर्तिहरू पनि पूजा गर्दाखेरि खण्डित मूर्तिको पूजा गर्न हुँदैन र कलश पनि नचुने किसिमको हुनु पर्दछ र त्यो कलशमा शुद्ध तीर्थबाट ल्याएको पवित्र किसिमको जल भरिदिने, चन्दन अक्षता फूल पुष्प आदि लिएर कलशको मुखमा छोएर पूजन गर्नु पर्दछ। कलशमा विविध प्रकारका देवताहरूलाई आह्वान गर्दै गर्दै पूजन गर्ने। कलशस्य मुखे विष्णु कंठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षोतो सागरा सर्वे सप्तदीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदो यथर्वण अंगैश्च सहिताः सर्वे कलशन्तु समाश्रिता कलशन्तु समाश्रिता। के भन्नु पर्यो? कलशका मुखमा कलशस्य मुखे विष्णु, कलशका मुखमा विष्णुको निवास छ। कण्ठे रुद्र समाश्रिता, रुद्र कण्ठमा बस्नु भएको छ, घाँटीमा बस्नु भएको छ। फेदीमा स्थित, फेदमा हुनुहुन्छ ब्रह्माजी, बीचमा मातृका आदि बस्ने गर्दछन्। मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणाः स्मृताः, मातृगणहरू बस्दछन्। कुक्षौतु सागराः सर्वे, अब कुक्षीमा पेटमा सातै वसुन्धराहरू बस्ने गर्दछन्, सागरहरू बस्ने गर्दछन्। सागराः सर्वे सप्तद्वीपा वसुन्धरा, सात द्वीप वसुन्धरा आदि पनि त्यही बस्ने गर्दछन्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आफ्ना आफ्ना अङ्गहरूका साथमा कलशमा आएर निवास गरून्। सम्पूर्ण तीर्थहरू पनि आएर यो कलशमै निवास गरून् भनेर यसरी सबै तीर्थहरूको आह्वान गर्ने। चन्दन अक्षता पुष्प आदि लिएर हात जोडेर गंगा, गोदावरी, त्यस्तै कावेरी, सरस्वती यी सबै पाप नाशक हुन्, मेरो शान्तिका लागि यही कलशमा आएर बसुन् भनेर यसरी आफूले प्रार्थना गर्नु पर्यो कि सम्पूर्ण ती नदीहरूलाई पनि आह्वान गर्ने। गंगा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यर्थं दुरितक्षयकारका दुरितक्षयकारका दुरितक्षयकारका। गंगा, गोदावरी, कावेरी आदि सम्पूर्ण आउन् र सबै आएर मेरा पाप नाश गर्नका लागि यही स्थानमा आएर कलशमा आएर बसिदिनुहोस् भनेर भन्नु पर्दछ। त्यसपछि मन्त्रपूर्वक चन्दन अक्षता र समयमा फुल्ने फूलहरू, नैवेद्य, धूप, दीप आदि उपचारहरूद्वारा कलशको पूजन गर्ने। त्यसमाथि पहेँलो लुगाले ढाकेर तामाको भाँडो राख्नु पर्दछ। पहिला लुगाले ढाक्ने अनि तामाको भाँडो राखिदिने। त्यसपछि र विधिपूर्वक अधिष्ठात्री पुरुषोत्तम महिनाका अधिष्ठात्री देवताहरूलाई बोलाएर त्यो तामाका पात्रमाथि बडा सुन्दर किसिमको थाल राख्ने, भाँडो भन्नुको मतलब हो पात्र हो, त्यो
थाल राखिदिने अनि थाल राखेर त्यसमा सुवर्णको पुरुषोत्तमको प्रतिमा बनाउने। राधाले शहीद भएको एक्लै होइन, राधासँग बस्नुहुन्छ अरे भगवान श्रीकृष्ण त जहिले पनि बस्दाखेरि। त्यसै कारणले गर्दा राधाले शहीद भएको पुरुषोत्तम महिनाको अधिष्ठात्री देवता पुरुषोत्तम भगवान नै हुनुहुन्छ। पुरुषोत्तम महिना लागेपछि तिनै पुरुषोत्तमको पूजा गर्नुपर्दछ। जुन भगवानले आफ्ना भक्तहरूलाई यो संसार रूपी सागरमा डुबेका जो व्यक्तिहरू छन् तिनीहरूलाई निश्चय मेव यो संसार रूपी सागरबाट, यो दलदलबाट बाहिर निकाल्दिने काम गर्नुपर्दछ। उहाँले गर्नै पर्दछ। मनुष्यका लागि यति चाहिँ परमात्माको यो कर्तव्य हुने गर्दछ। र जो कोही व्यक्तिले यो संसारमा आएर पुरुषोत्तमको सेवा गरेको छैन त्यसको कल्याण हुनेवाला छ। जसले पुरुषोत्तमको सेवा गरेको छ भने अवश्यमेव त्यो व्यक्ति यो संसारबाट तरेर जान्छ। र यत्रो सबैभन्दा ठुलो फल दिने किसिमको यो पुरुषोत्तमको जुन सेवा छ नि, यो को व्यक्ति होला जसले नगर्ला? अवश्यमेव गर्दछ, किनभने यो फलवान छ, फलवत्तर छ। अन्तिममा गएर के गर्नु पर्यो? भगवानको उपासना गर्ने। अन्तिममा गएर आफूले प्रार्थना गर्नुपर्दछ। प्रार्थना गर्दाखेरि कसरी गर्ने? संसार सागरे मग्नम् उत्तारयति यो ध्रुवम् को न सेवेत तं लोके मृत्यु मरण धर्मवान् मृत्यु मरण मृत्यु मरण धर्मवान। सज्जन, संसार रूपी सागरमा डुबेका व्यक्तिलाई जसले तारिदिने काम गर्दछ, निश्चयमै तार्ने काम गर्दछ भने को व्यक्ति होला? जसले मरण धर्म व्यक्तिले यो पुरुषोत्तमको सेवा नगरोस्। के छ भने सोचन, यो संसारमा हामी आएका छौँ, संसारका सांसारिक वस्तुहरू त पछि पनि प्राप्त हुन सक्दछ, तर एउटा चिज हतपत प्राप्त हुन सक्दैन। त्यो चिज के हो? मानव शरीर। अन्य चिजहरू बार बार प्राप्त हुन सक्दछन्, तर मानव शरीर बार बार प्राप्त हुन सक्दैन। पुनर्ग्रामः पुनर्वित्तम् पुनः पुत्रः पुनर्गृहम् पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः न शरीरं सज्जन, पुनर्ग्राम फेरि बरु गाउँ प्राप्त होला, पुनर्वित्तम रुपियाँ पैसा फेरि प्राप्त होला, फेरि पुत्र पनि प्राप्त हुन सक्ला, फेरि घर पनि प्राप्त होला। तर शुभ तथा अशुभ कर्म आदि पनि प्राप्त हुन सक्दछन्, तर यो शरीर बार बार प्राप्त हुन सक्दैन। त्यसै कारणले गर्दा के गर्नु पर्यो? यो दुर्लभ शरीरलाई प्राप्त गरेको छ भने धर्मका लागि यसलाई रक्षा गर्नु पर्दछ। केवल भोग विषय भोगहरू भोग्नका लागि होइन, धर्मका लागि शरीर माध्यम खलु धर्म साधनम। शरीर नै एउटा माध्यम हो धर्मको साधना गर्नका लागि। र यस्तो प्रकारले मोक्ष सजिलै पाइन्छ। जसले धर्म ज्ञानको लागि गर्ने गर्दछ भने त्यसले मोक्ष गति अवश्य प्राप्त गर्दछ। यसकारण धर्म गर्नुपर्दछ। देहरूपी फल सनातन धर्म। धर्महीन जो शरीर छ बाँझो रुख जस्तै निष्फल अथवा बेकार छ। जुन फलमा फल, जुन वृक्षमा फलै लाग्दैन भने के गर्नु? केही पनि छैन। प्रेतात्माका साथ सहायताका लागि नमा आमा नै रहन्छ। आमा पनि रहनेवाला छैन। जब मान्छे मरेर जान्छ नि
प्रेतात्मा भनेर भनिन्छ उसलाई। त्यति बेला आमाले पनि सहयोग गर्दिनन्, न पत्नीले आएर सहयोग गर्छिन्, न त छोराछोरी नै हुन्छन्, न बाबु रहन्छन्, न दाजुभाइ रहन्छन्, न धन रहन्छ। केवल उसको साथमा धर्म मात्रै जान्छ, उसका शुभ कर्महरू मात्रै जान्छ, अरू केही पनि जाँदैन। बुढियाई भनेको बाघिनी जस्तै हो, भय दिनेवाला छ। रोगहरू भनेका हाम्रा शत्रु हुन्। आयु भनेको पाल पारेको घडामा जुन भरिएको पानी छ भने त्यो रहन्छ होला र? प्रत्येक क्षण आयु क्षीण हुँदै जान्छ, प्रत्येक क्षण। हामी भन्छौँ प्रत्येक दिन, प्रत्येक वर्ष हाम्रो जब बर्थडे आउँछ नि, बर्थडे आएका बेलामा कति खुसी हुन्छौँ, आहा मेरो बर्थडे आयो, ह्याप्पी बर्थडे भन्छौँ। ह्याप्पी बर्थडे होइन, एक वर्ष हाम्रा कम भयो भन्ने कुरो जान्नु पर्यो। प्रत्येक दिन चुडिरहेको छ, चुहिरहेको छ। धन पानीको तरङ्ग जस्तै चञ्चल छ, जवानी फुलेको फुल जस्तै छ, आज छ भोलि छ। सांसारिक विषय भोगहरू भनेका सपना जस्तै छन्, यी बेकारका हुन् विषय भोगहरू। धन चञ्चल छ, चित्त चञ्चल छ, सांसारिक सुख झन् अत्यन्त चञ्चल छ। यस्तो ठानेर विरक्त हुँदै जो कोही व्यक्तिले धर्मको साधनामा तत्पर गर्ने काम गर्दछ भने अवश्यमै उसले मुक्ति गतिलाई प्राप्त गर्दछ। सर्पले आधा निलिसकेको भ्यागुतोले पनि के गर्न चाहन्छ, केही चिज खान चाहन्छ, केही वस्तु अझै चाहिरहेको हुन्छ कि एउटा फट्याङ्ग्रो अवस्था अगाडिपट्टि चिया चिया गरेर बसिरहेको जुन सर्पका मुखमा रहेको जुन भ्यागुतो हुन्छ, त्यो भ्यागुतो चिया चिया गरिरहेको हुन्छ, कराइरहेको हुन्छ, पुकारिरहेको हुन्छ, बचाओ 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 मलाई बचाओ। तर त्यसै बेलामा एउटा फट्याङ्ग्रो अगाडिपट्टि अवस्था भ्यागुताले यति लामो जिब्रो परसम्म लान्छ र फेरि पनि खान्छ। मान्छेको पनि त्यही स्थिति छ, मृत्यु नजिकै आइसकेको छ, अब अठ्याइसकेको छ मृत्युले। अझै पनि सांसारिक विषय भोगहरूले उसलाई छोड्न सकेको छैन, उसले सांसारिक विषय भोगहरूलाई त्याग्न सकेको छैन। मनद्वारा हेर्नुहोस्, सन्यास केवल शरीरद्वारा मात्रै सन्यासी भएर हुँदैन, मनद्वारा व्यक्ति सन्यासी हुनुपर्दछ, अनि मात्र त्यसको जीवन सफल हुन्छ। देखावटी लुगा लगाउँदैमा, कपडा लगाउँदैमा सन्यासी हुँदैन, मनको सन्यासी हुनुपर्दछ। त्याग उसले बुझेर मात्रै त्याग गर्नुपर्दछ। सम्यक प्रकारेण न्यास इति सन्यास, न्यास भनेको त्याग। केवल संसारका विषयहरूलाई मात्र बाह्य रूपले, बाह्य इन्द्रियद्वारा त्याग्नु त्यो मात्रै होइन, मनद्वारा त्याग्नु त्यो चाहिँ बुद्धिमानी हुने गर्दछ। त्यसबेला कुनै विचारै नगरिकन जो धर्म गर्दछ त्यही मनुष्य बुद्धिमान हुन्छ। अरू केही पनि विचार नगर्ने, चित्त, वित्त, सत्पात्र, यी तीनै चिजहरू जब एक हुन्छन्, त्रिपुटी एक भएर जान्छ हो, त्यति बेला उसले केही विचार नगरिकन धर्म गर्नु पर्दछ। त्यो अक्षय भनेर जान्छ। यो महिनामा नुहाउनु, स्नान गर्नु, दान गर्नु, अनि कथामा भगवान विष्णुलाई सम्झिनु, यति मात्रै पनि गरिएको असल धर्मले नारकीय ठुलो भयबाट रक्षा गर्ने काम गर्दछ। यस्ता प्रकारले गंगा नै तीर्थ, कामदेव नै धनुर्धारी, विद्या नै धन, गुणहरू नै रूप हुन्। त्यस्तै नै सब महिनामा सबैभन्दा उत्तम यो महिना पनि रहेको छ। के हुन्छ भने सम्पूर्ण तीर्थहरूमा गंगा जस्तो तीर्थहरू कुनै पनि छैन, धनुर्धारीमा कामदेव जस्तो अरू कोही पनि छैन। किनभने काम बाणद्वारा ठुला ठुला विद्वान व्यक्तिहरूलाई पनि धराशायी बनाउन सक्ने सामर्थ्य कामदेवमा रहेको छ। सबैभन्दा ठुलो धन भनेको विद्या धन हो। किन? जो बाँड्नु पर्दैन, अर्कालाई दिनु पर्दैन, त्यसलाई बाँडियो भने अझ बढेर जान्छ। व्यय कृते वर्धते एव नित्यम, बाँड्दाखेरि अझ बढेर जान्छ। त्यस्तै प्रकारले गुण नै रूप हुने गर्दछ। मान्छे रूप त राम्रो छ तर छिचोरो किसिमको छ, एकदम चर्को किसिमको छ, ठाउँ ठाउँ रिसाउने काम गर्दछ भने त्यो राम्रो होइन, त्यसको असल व्यक्ति मानिँदैन। रूप राम्रो छैन, कुरूप छ, तर गुण चाहिँ उसका राम्रा छन् भने त्यो चाहिँ वास्तवमा उसको रूप हुने गर्दछ। त्यस्तै प्रकारले महिनाहरू अरू त छन्, तर ती महिनाहरूमा सबैभन्दा उत्तम भनेको यो पुरुषोत्तम महिना रहेको छ। र साक्षात पुरुषोत्तम सबै धर्म र कलाहरूद्वारा जो कोही व्यक्तिले गर्दछ भने त्यो व्यक्ति पुरुषोत्तममै गएर समाहित भएर जान्छ। जस्तो सारा नदीहरू गंगाजी समान हुँदैनन्, त्यस्तै प्रकारले सम्पूर्ण वृक्षहरू कल्पवृक्ष समान हुँदैनन्। जस्तै चिन्तामणि समान अरू रत्नहरू संसारमा हुँदैन, त्यस्तै कामधेनु समान गाई हुँदैनन्, राजा समान अरू पुरुष हुँदैनन्। जस्तो वेदहरू समान अरू असल शास्त्र छैनन्, त्यस्तै प्रकारले सारा
पुण्यकालहरूका लागि पुरुषोत्तम महिनाको समान अर्को कुनै पनि प्रकारको महिना छैन। पुरुषोत्तम महिनाका अधिष्ठात्री देवता पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तमलाई पूजा गर्नुपर्दछ। अनि शास्त्र जान्ने, विधिमा निपुण, शुद्ध विधिमा निपुण पनि होस्, शास्त्रलाई जान्नेवाला पनि होस्, सरल किसिमको होस्, साँचो बोल्ने भगवानको भक्त ब्राह्मण आचार्यलाई बोलाएर उनैद्वारा पूजन गराउनु पर्दछ। अन्तःकरणमा रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि ठुला ठुला माछाहरू भएको अत्यन्तै गहिरो वेगवाला संसार रूपी सागरलाई नागेर, समुद्रलाई नागेर पार पुग्न चाहन्छ भने त्यो व्यक्तिले यो भारतवर्षमा अवश्य आदिदेव भगवान श्रीहरि पुरुषोत्तमको पूजन अवश्य गरोस्, जसद्वारा त्यो व्यक्ति तरेर जान्छ। सज्जन, यसरी हामीले आज यो 20औं अध्याय जुन पुरुषोत्तमको पूजनको विधान छ, स्नानको विधान बताइएको छ, यो स्नानको विधान आफ्नो नित्य कर्मको विधान आदि छ, यो बारेमा हामीले आज श्रवण गरेका छौँ। र यस पछाडिका प्रसङ्गहरू कस्ता किसिमका रहेका छन्, यी प्रसङ्गहरूलाई हामी याभन्दा अगाडिका प्रसङ्गमा फेरि श्रवण गर्ने छौँ नै भन्दै अहिलेसम्मका यी प्रसङ्गहरू उनै श्री परब्रह्म परमात्माका चरणकमलमा समर्पण गर्दै र यहाँदेखि उताका प्रसङ्गलाई यदि हामी जान्न चाहन्छौँ भने अवश्यमेव यो यहाँभन्दा उताका प्रसङ्गहरूलाई अवश्य श्रवण गर्नुहोला। र जो कोही व्यक्तिहरूले यो मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद, र सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गरिदिनु होला भन्दै अहिलेसम्मका कथावस्तुहरू उनै श्री पुरुषोत्तमका चरणकमलमा समर्पण गर्दै यो 20औं अध्यायको कथा प्रसङ्गलाई कुनै भगवानलाई अर्पण गर्दै म मेरो वाणीलाई यही विश्राम दिन चाहन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुंद, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव।